पानी तता को अंडा उसिने को आज मैं आमा को लागिन बनाको छु चाम्रे भात त्यो पनि के हालेर के हालेर भन्नु ना घिउ हालेर र मेरो माया हालेर यहाँ चाम्रे भात यो चाहिँ मेरो सेकेन्ड टाइम हो मैले चाम्रे भात बनाएको माया पनि थोरै थोरै हालदिएको छु बेसी हाल्यो भने डाइजेस्ट हुँदैन होला भनेर खाइदिनु न त माया र घिउ हालेको अचार पनि छ अनि किनेमा छ नि किनेमा देखेको छ अब खाइदिनु न त्यो डल्दै आमा कि मलाई राखिदिने भनेको ए नखानु आमा होस् छोडिदिनु होस् न घाटी उयो भइरहेको छ भन्छ टेर्दैन त आमा आमालाई मैले अदुवा हालेर पानी खानु भन्छु हो ए अँ ल यस्तो यतिले ठिक पो हुन्छ भन्नु चाहिँ त्यहाँदेखि खानुहुन्न अन्त अब चाहिँ गरम गरम खानु अन्डा उसिन्दिरहेछु मेरो लागि सुन्नेहरू निस्केको छैन अरे गाडी नै पाएको छैन नि तर फाल्टो गाडीमा आउँदैछ नि त आज त्यही भएर अँ गाउँको गाडीमा अहिले त स्टार्ट पनि त भएको छैन ठिकै हुन्छ भर्खर एक्सर्साइज गरिसकेँ घरमा आएर पनि मैले एक्सर्साइज गर्नु चाहिँ छोडेको छुइनँ के रे आमा जानुहुँदैछ सबैजना ए त्यसो जानुपर्छ हामी पनि अब हामी नगएर त सम्मेलन स्टार्टै हुँदैन तपाईँले चाखे नि त्यहाँदेखि मलाई आएको मैले चाम्रे भातमा नुनै हाल्नु बिर्सेछु भनेर ला अब नुन ल्याइदिउँ माथिबाट छर्केर खानु न के अचार खाने होइन किनेमा अचार छ त ल्याइदिन्छु त्यो खानु तपाईँ होइन खानु खानु होइन मेरो गल्ती थियो नि त यहाँ छ किनेमाको अचार मैले अहिले पो याद आएँ ला मैले त नुन हाल्नै बिर्सेछु यस्तो घिउ मकमक हालेँ त्यसमा नुन पो अचारसँग खानु न म त उयो खान्छु कोपी आलु मटरसुटीको सब्जी यहाँ हाम्रो चप्पल यो प्रियाको यो मेरो सोनुले चप्पल छोडिकन गएछ है भन्नुभयो किनेमा ल्याएको बेलामा ल्याइदिनु भनेर बिक्री भएछ कि मेरो आमाको सबैको फेभरेट किनेमा र आमा इस्कुसको जरा मासु भन्दा पनि बेसी खानु मन थियो मलाई इस्कुसको जरा अब चाहिँ इस्कुसको जरा खानुपर्छ ल आज आमा सोनियाले निस्कि त म आइपुगेँ अरे कि खोइ कहाँ आइपुग्यो ओ को हो को को नयाँ मान्छे मैले चिनिनँ है त मैले चिनिनँ आज कस्तो राम्रो देखिरहेछ है कस्तो भनेको झुट बोलेको होइन झुक्कै बढ्यो मेरो आउनुहुन्छ कस्तो राम्रो देखिरहेछ सबसे ज्यादा आज आउटफिट चाहिँ मलाई आज सोनियाको मन परे हिजो अस्ति लगाएको थिएछ नि दार्लिङ त्योभन्दा पनि बेसी टिफिन पनि बोकेर आएछ यहीँ हुन्छ खाना भनेको अटेरी गर्दा गर्दा कति बजी उठेर बनायो खाना हेर्नु 6 बजी उठेर किन बनाउनु पर्ने यहाँ साथीभाइहरू भएको के काम टेर्दैन त केही न कामको भयो आज चाहिँ यसले प्रुभ गर्यो फेरि हामी रेडी भएर फेरि निस्केको अब सुन न नपर्खेको है ए जाउँ त त्यसो भने हामी जाँदैछौँ भित्र म धुलो उडेको आज चाहिँ लास्ट डे हो नि त है अबि झन्डै लड्यो आज त लास्ट डे वङ थाप्ने टाइम सबैजना आइराख्नु भएको छ यो चाहिँ हो लन्च टाइम यहाँ चाउमिन हुँदैछ तताउनु हुँदैछ यहाँ छ सोनिया यही घिउ हालेको रोटी लिएर आएको छ कसरी तताउनु यो फ्राई प्यानमै तताउँदा हुन्छ है फ्राई प्यानमै तताइदियो त्यसो भए गएको ल अब फेरि हामी गएको हाम्रो लन्च पनि भइसकिसक्यो आमाले अहिले गर्नुहुन्छ सफा हाल्छ ए यहाँ अन्त हामी डुकु ल्याइदिनु भएको रहेछ कि मलाई चाहिँ भेट्नु पाउनु भएन है आमा आमाले म आउनु बित्तिकै मैले डुकु कसले ल्याइदियो भनेको थिएँ कि आउनु भएको थियो भेट्नु हजुर डुकु चाहिँ छोडेर जानु भएछ त्यसको लागि धन्यवाद आमाले काम गरेको मलाई पुरा मनपर्छ म पनि त्यस्तै काम गर्छु भन्नुहुँदै थियो ग्राउन्डमा पनि होइन अरूलाई भेटेको थिएँ नि त आज इस्कुसको जरा कस्तो थियो आमाले बनाउनु भएको
जुमै अब जानु पर्छ होला है जु आज चाहिँ बढ्यो मेरो सिप साग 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 र डुकु मात्रै खानुहुन्छ जबडा मोरको चिन हो जबडा मोरको चिन चाहिँ साग डुकु अन्त यो सिमराया होइन सिमरायाको साग बोजूले बेच्नु हुँदै थियो होला हामी जस्तो ओइलाएको थियौँ नि अघि त्यस्तै ओइलिँदैछ साग पनि अब चाहिँ नि अन्डर सबैको खिल्यो हौ भोक्ने अघि कस्तो भइरहेको थियो नि त हामीले अलरेडी बम थापिसके सुन्दै यहाँ छ घरको लागि यहाँ चल्दैछ भौसीको कसले चाहिँ बाजी मार्यो कसले चाहिँ लाने हो तँले गरे कि मलाई पनि थाहा थिएन हेर्न नि दार्जिलिङ यहाँ कस्तो मजाको देखेको यी त्यो फाउन्टेनले झन् है हामी चाहिँ अब यतिकै घुम्दैछ किनभने गरिमा एन्टरटेनमेन्ट आउँछ भनेर सबैजनाले भन्नुहुँदैछ तर मलाई थाहा छैन हो हेरौँ न आउनुहुन्छ कि आउनु हुँदैन भनेर किनभने अघि पनि एनाउन्समेन्ट भएको थियो नि त आउँछ भनेर त्यही लागि चाहिँ हामी सबैजना गरिमा एन्टरटेनमेन्टको लागि वेट गरेर चाहिँ बसिरहेको छु अहिले सोनुहरू पनि सबैजना फोटो खिच्दैछ फोटो खिचिसकेपछि अहिले सबैजना सेयर गर्दैछ एयर ड्रप गर्दैछ फोटोहरू म र सोनिया मात्रै फ्री हो जो यताउता डुल्दैछौँ आज त लास्ट पनि त हो है भोलिदेखिको हामी भेट हुँदैन कति दिनसम्म चाहिँ भेट हुँदैन किनभने फेरि भेट हुन्छ चल तपाईँहरूले छिटै हाम्रो फ्रेन्ड्स है ट्रिप हेर्नु चाहिँ पाउनुहुन्छ किनभने नि अब घरमा कोही अलिक सम्मेलन भएको कारणले गर्दाखेरि चाहिँ हामी भेट भइरहेछ नि तिन दिन रेगुलर हुँदैछ होइन अब जस्तो आज त फाइनल हो आज सकिन्छ त्यहाँपछि हाम्रो हतपत भेटै हुँदैन अब हामीले कहीँ प्लानिङहरू गरे घुम्नु ओर्ने प्लानिङ गरे भने मात्रै भेट हुन्छ क्या त्यो पनि सोच्दैछौँ हामी प्लानिङ गर्दैछौँ हेरौँ के हुन्छ त्यो प्लान चाहिँ यसलाई दिन्छ कि दिँदैन बडी अमीले भिडियो हेर्नुहुन्छ भने चाहिँ दिनु है दिनु बडी अम्मी सोनियालाई घुम्नु जानु दिने कि नदिने अब नट एलाउड जस्तो छ त यहाँ चाहिँ अघिदेखि फोटो खिच्नु हुँदैछ सबैजना अब सोच्नु पर्ने रहेछ है तेरो लागि उयो सोनुहरू चाहिँ उयो छ हाई तिम्रो नाम के हो अघिदेखि देख्दै थियो मलाई किन नबोलेको अन्त लजाको ठिकै छ मजाले घुमा ल हुन्छ कसको लागि पर्खेको यहाँ चाहिँ लट्रीको खेला चल्दैछ अब हेरौँ कसले जित्यो आए जस्तो लाग्यो गाडीमा आए जस्तो लाग्यो मलाई होला खोइ अन्त मान्छेहरूले अगाडि छैन त यहाँ त आउनुहुन्छ अब सोनु कुदेको सबै पनि कुद्यो आउनुहुन्छ यिनीहरूले हेर्नु आज मेरो फोटो खिच्दियो ल यस्तो भिड भइरहेको छ यहाँ सोनु थ्याङ्क यू सो मच यति धेरै सोने कुदेँ कि त्यो यो भिडियोमा म के भन्नु तपाईँको त अनुहारै देखेको छ दुई तिन दिन भइसक्यो मेरो भिडियोमा मलाई देखाउँछ म आँखा कस्तो देखेँ है छिटो राम्रोसँग भन्नु नि अरे दुईजना इन्फ्लुएन्सर भेटे अरे हजुर तर मलाई पदम जोजेले आउने बित्तिकै यस्तो भनेको कि प्रियङ्का बहिनी आएको छैन मलाई भेटाउन यो कला चाहिँ अलिकति रामेन कम्ती खानु रामेनहरू कम्ती खानु कला यही हो अनि हामीले चाहिँ यो तामाङ आदिवेशनमा चाहिँ पिङ्की नानालाई धेरै मिस गर्यो अनि पिङ्की नाना नेपालबाट इन्डिया आएर पनि जाती हुनुभयो हामी पनि खुसी छ अनि यसरी नै अझै अझै राम्रो राम्रो भ्लग्सहरू बनाउनु अनि म पनि अलिअलि कपी गर्छु अलिअलि होइन पुरै गर्दा हुन्छ अनि यसरी नै हामीलाई अझै माया दिनु है अझै सपोर्ट गर्नु अब यसो हुन्छ नि अप एन्ड डाउन त भइरहेको छ तर अझै सपोर्ट गर्नु माया गर्नु अझै आगे बढ्नु छ आगे बढ्नु हामीसँग केही गल्ती भयो भने माफी पनि गरिदिइहाल्नु त्यो दिलमा चाहिँ नराख्नु हामी सरी पनि भनिहाल्छौँ त अब यहाँ हाम्रो जो जाति तामाङ एसोसिएसनको सबैजनालाई एकदम थ्याङ्क यू सो मच
तब ये हम तामाङ जात को है जहाँ जहाँ बसे तापनी आज को दिन में एक युनाइट भर आज हम तामाङ जाति को यहाँ चाड़ में तेस को लगी ये सक्सेसफुल इवेंट होने का कारण से अब जो अर्गनाइजर ने दिन रात लगाकर आज के दिन में सफल भएको छ त्यसको लागि तपाईहरुलाई एकदम थैंक यू सो मच मन भन्दा अगाडि नै कुना काची गएर खाइहालेछ यो बानी छुटाउन सकिन तपाईहरुलाई जिम्मा दिन्छु म ल तपाई चाहिँ स्टेजमा आएर बिट्स बेसी बिट्टी चाहिँ नहुनु भन्दा जहिले पनि म फेडि हाल्नु पर्छ है एप्स छ भन्देको फेरि तपाई मक्कै अन्त पेड हेर्नु त पेड अगाडि आउ भाइ पिछाडी वाला काम बोलेको बोलेको खाली ब्रस नमस्ते सब जना फेपुलो नमस्ते भाई नमस्ते कहिले आउनु भएको तपाई किन आउनु भएको ए हो प्रोग्राम हेर्न जोच्छौ तिमीले भ्यान भ्यान है अन्त यहाँ बहिनीहरू छ भने गर तिम्रो अन्त म त बिहा गरेको रिग्रेट भयो अब यहाँनिर बहिनीहरूलाई मलाई चाहिँ तपाईले यति धेरै मान सम्मान दिनुभयो यति आँट गरेर बोल्ने आँट मात्रै गरेको म त भिडियोमा मात्रै प्यादर प्यादर हो कि बाहिर त एकदम सादा हो नि फेरि त्यति धेरै बोल्न सक्दिनँ म होइन तैपनि जोतेको जस्तो भइरहेको छ बोलिरहेको छ फेरि है प्यादर प्यादर हो तैँले मलाई तिमीहरूले हामीलाई के सोचेको भन्न लु तामाङ कति छ भनेर तिमीहरूले हेपेको होइन लयर त पछाडि पर्केर तामाङ कति देश हो कहाँ कहाँ लुकेको छ लु भन्न लु रिटेन भयो मलाई त बाल हो मलाई त बाल हो मलाई त तामाङ जतिले डल्ले माया गरिरहेछ मलाई केको टेन्सन म चाहिँ खासैमा त्यति नबोल्ने केटा हो र अहिले चाहिँ बिस्तारै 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 नानी जस्तो क्या पहिला तोत्लादेखिको अलिकति बाटो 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 हुँदै आउँदैछु दिनदिनै म पनि आफै आफै ग्रो हुँदैछु होइन र तपाईँहरूले स्टिल मलाई माया दिइरहनु हुन्छ त्यसको लागि एकदमै थ्याङ्क यू सो मच सोनु कहाँ लगेको यो फुलहरू रोप्नु अब सक्यो सम्मेलन पनि फेमस भयो मेरो बेसी हामी बेसी नहिँड्नु अरे अब चाहिँ घरभित्र आमा बढ्यो हामी माई सुङ्दे सबैजना लेखिएको आफै आफै भित्र दृश्य मुभीमा चाहिँ पुरा त्यो अजय देवनले चाहिँ पुरा पिक्चरहरू हेर्छ नि त मैले पुरा बुक पढेर त्यही बुकबाट चाहिँ आफ्नो सोने बडी अम्बिलेले सामानहरू निकालिराख्नु भनेको छ नि त्यसलाई कि ए मैले अँ निकालिराख्नु त्यो टिफिन त हो अरे साग चाहिँ बिर्सेछ यत्रो बेसी चाहिँ